पछिल्लो 3 वर्षको अवधिमा 9,600 जना विदेशीले नेपालमा श्रमका लागि स्वीकृति लिएका छन्। गत वर्ष मात्रै 2,345 जना विदेशीले कामदार भिसा लिएर नेपालमा काम गरेको तथ्याङ्क छ। यो वर्ष 2,203 विदेशी कामदारले कामदार भिसा लिइसकेका छन्। नेपालमा कुन देशबाट कति कामदार श्रमका लागि भित्रिन्छ भन्ने श्रम विभागसँग एकिन तथ्याङ्क छैन, तर 80% कामदार चिनबाटै आउने विभाग बताउँछ। चिनका निर्माण कम्पनीहरूले उच्च दक्षता आवश्यक हुने पदमा आफ्नै देशबाट कामदार ल्याएर लगाउने गरेका छन्। श्रम नियमावली 2074 अनुसार विदेशबाट कामदार ल्याउनका लागि सार्वजनिक रूपमा विज्ञापन गर्नुपर्छ, तर विदेशी स्वामित्वका ठूला कम्पनीहरूले उच्च पदमा आफ्नै देशबाट जनशक्ति ल्याउने नियतले नेपालको दक्ष जनशक्तिले नै नभ्याउने योग्यता तोक्छ। यसले पनि विदेशी कामदार आउनेको संख्या बढिरहेको श्रम तथा सुरक्षा विभागले जनाएको छ। श्रम इजाजत दिँदाखेरि 1 वर्षभन्दा बढीको दिँदैन, पटक पटक गरेर दिइन्छ। र यसरी चाहिँ विदेशी नागरिकहरूलाई चाहिँ श्रमिकको रूपमा काम गर्दा 3 वर्षसम्म चाहिँ यसरी दिन सकिन्छ। 3 वर्षभन्दा बढी अर्को 5 वर्ष अर्को थप 2 वर्षको लागि चाहिँ ऊ विज्ञको रूपमा विज्ञ विदेशी कामदारलाई मात्रै दिइन्छ। त्यो उसले चाहिँ विज्ञको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ र त्यो सम्बन्धित संस्थाले पनि यो विज्ञ हो, यो कामको लागि उहाँले गर्ने काम यो हो भनेर विज्ञको रूपमा चाहिँ कार्य सहमति गृहबाट त्यही अनुसार लिएर आउनुपर्छ र दिन्छौँ। हुन त नेपालमा श्रमिकदेखि ठुला ठुला आयोजनामा भारतीय कामदारहरूको दबदबा छ। श्रमिकका रूपमा भारतीय कामदारहरूले श्रम स्वीकृति लिन नपरेका कारण सङ्ख्या निकै कम देखिएको हो। विशेष गरी सडक निर्माणमा, भवन निर्माणमा, सिपयुक्त अप्ठ्यारा जोखिमयुक्त कामहरूमा संलग्न भारतीय कामदार लाखौँको सङ्ख्यामा छन्। अध्यागमन विभागका अनुसार उच्च पदमा मात्रै विदेशी कामदारले भिसा लिएका छन्। अहिलेसम्मको अवधिसम्मलाई हिसाब गर्दाखेरि 2,203 जनाले वर्किङ भिसा लिएर नेपालमा काम गरेको देखिन्छ। होइन, ठ्याक्कै हामीले चाहिँ कन्ट्री वाइज निकालेका चाहिँ छैनौँ, तर हामीसँग चाहिँ नि यो वर्किङ भिसा लिने अधिकांश सङ्ख्या चाहिँ नि चाइनिज नेसनलहरूको छ। यसबाहेक अमेरिका, अस्ट्रेलिया, फ्रान्स, जर्मनी, इटाली, जापान, कोरिया लगायतका देशबाट श्रम स्वीकृति लिई कामदार आउने गर्छन्, जसमा युरोपियन कामदारहरू बढी जसो गैर सरकारी सङ्घ संस्थामा आउने गरेको विभागले जनाएको छ। विदेशी नागरिकलाई श्रम इजाजत दिन सम्बन्धित सङ्घ संस्था कम्पनीले सम्बन्धित मन्त्रालयमा अनुरोध गर्नुपर्छ। मन्त्रालयले सिफारिस पश्चात गृह मन्त्रालयले कार्य सहमति पत्र दिएसँगै श्रम विभागले श्रम इजाजत दिन्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।